तो हामी चाहिँ गाइस फुटबल खेल्नु गेम खेल्नु भनेर आएको थियो। ब्याग स्याग सबै बुटसुट लिएर केटाहरू हामी फर्किँदैछौँ आएको थियो। फिल्डै कन्फ्युज के यो फिल्डमा गेम यतातिरको फिल्डमा गेम खेल्ने गर्थ्यो अरे लास्टमा अहिले स्कुलतिरको फिल्डमा अरे केटाहरू के हो कन्फ्युजन भयो। 7 बजिसक्यो गेम भने खेलेको छैन। अनि अहिले चाहिँ हामी मकै बारीभित्र हिँड्दै हो त्यसरी म्याट टुक्ने भने जस्तै गेमै आज के भयो पछाडि छ। बाइकमा अरू गइसक्यो हामी चाहिँ हिँड्दै गएको आएको त 5-5 बाइकमा आएको केटाहरू नै छैन। ढल्केबाट भाइहरू बोलाएको थियो साथीहरू बोलाएको थियो उनीहरू पनि पर्खै दिमाग खराब भएर मागेको छ। यस्तो नि हुन्छ घाम डुबिसक्यो भने कोदो अनि लिचीको गाछी रहेछ। अब कहाँ हो कहाँ थाहा छैन को कहाँ हो स्कुल हामी कहाँ आइपुग्यो मा काटक आज बिजुली घर आयो ए ठिक छ यतिसम्म त आज यहाँ चाहिँ के हो यो बुढी होइन बुढी होइन कस्तो भनेको घाम डुबिसक्यो यो भने अहिलेसम्म खेलाएको छैन। यस्तो पनि बिजोग हुन्छ बाँस ढ्याङ्गा चाहिँ अझै बाँकी छ दिमाग खराब गराइदियो यार है तर हामी बल्ल गाउँ देखा पऱ्यो। अब फिल्ड अझै अगाडि छ उतातिर छ अगाडि फिल्ड अझै फिल्डमा पुग्छौँ हामी। अहिले चाहिँ केटाहरू लिन आइपुग्यो अनि अब चाहिँ हामी फिल्डतिर तर्फ लाग्दैछौँ पछाडि पनि अब गेम भनेको चाहिँ इन गेम भनेको चाहिँ 5-6 मिनटको हुन्छ होला। ल हामी चाहिँ आइपुग्यो है ल हामी चाहिँ सिर्छु भित्र फाइनली गेम पनि खेलेर सकियो होइन अनि 2 गोल खाइयो हारियो रात परेर गेम खेलेको अन्धारोमा केही पनि देखिएन। अब 10 मिनटको गेम थियो आफ्नो टिमलाई पनि नचिन्ने बल ड्याममा हान्दाखेरि आफ्नै टिमको खुट्टामा लाग्ने अब नजिककोलाई देख्ने परकोलाई नदेख्ने अब त्यस्तो भएर पनि खेलियो मजाले खेल्न पनि पाइएन। अगाडि अर्को फिल्डमा गएर नै आधी टाइम लस हो अनि गाउँमा मान्छे पनि बित्नुभएको थियो त्यही भएर अलिकति ढिलो पनि भयो त्यही हो हारियो। अब चाहिँ घर जाँदै हो हाम्रो चारजना घर जाँदै हो अन्धारो बाटो छ धजबाली अलि यति नै हो गाइस स्वाद लागेन गेम राख्ने मान्छे नै ढिलो आइदियो ठिकै लागेन राति गेम अब राति गेम कस्तो हुनु बलै नदेख्ने लु यस्तै हो गाइस बाई बाई।